राजनीतिक दलका नेताहरूले कुनै पनि सडक छाप व्यक्तिलाई टप्प टिप्छन्, टीका लगाइदिन्छन्, मन्त्री बनाइदिन्छन्। अनि त्यो मन्त्री भइसकेपछि 6 महिनासम्म ढुक्क। राजतन्त्र र गणतन्त्रमा के फरक पर्यो? उही टीका प्रथाको परम्परालाई निरन्तरता दिने हो भने भिन्नता के रह्यो महाशयहरू? विद्युत उत्पादन देशभित्र खपत गर्न नसक्ने, भारतबाट 38 रुपियाँमा खरिद गर्ने, भारतलाई 3 रुपियाँ भारूमा बिक्री गर्ने गरी यो के नौटङ्की भइरहेको छ? ठेकेदारहरूलाई पोस्नको लागि, सरकारलाई कमिसन प्राप्त गर्नको लागि कसले बुझ्दैन? त्यही राष्ट्रिय परिचय पत्र बनाउनको निम्ति ठेक्का दिनु पर्यो कसैलाई, त्यसबाट कमिसन चाहियो सरकारलाई। धिक्कार छ। यस्तो लोकतन्त्रले जनतामा लोकतन्त्रप्रतिको अपनत्व विकास गराउन सक्छ? सरकारले सघाएको अनुभूति मेयरले गरिरहेका छैनन्। उनी असफल भइरहने अवस्था सृजना भइरहेको छ फोहोर व्यवस्थापनको लागि। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल जेठ 23 गते सरकारले बडा विचित्र किसिमका निर्णयहरू गरिरहेको छ। इम्बोस नम्बर प्लेट असार महिनाभित्र लगाइहाल, भोकै बस। भारतले गहुँ निर्यात बन्द गर्दैछ। कृषि उत्पादन बढाउतिर ध्यान छैन सरकारको, तर इम्बोस नम्बर अनिवार्य रूपमा राख्नु पर्यो। राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा बनाउनु पर्यो। अब नागरिकताले अब काम गर्नेवाला छैन। यो नौटङ्की सरकारले किन गरिरहेको छ? सर्वत्र आश्चर्यको विषय बनेको छ। जनता भोकमरीले मर्ने अवस्था सृजना हुँदैछ। खेतीको बेला आइसक्यो। किसानहरूको खेतमा बिउ छैन, किसानहरूले खेतमा प्रयोग गर्ने रासायनिक मल छैन। जिल्लाबाट खबरहरू आइरहेका छन्, प्रत्येक जिल्लामा किसानहरूले रासायनिक मल पाइरहेका छैनन्। भारतले निर्यात गर्ने भनेर वचन दिएको रासायनिक मल निर्यात बन्द गरेको छ। युरिया मल आउन बन्द भएपछि किसानहरूका खेती ठप्प हुनेवाला छन्। किसानहरूको खेती ठप्प भयो भने उत्पादन बढ्ने छैन, उत्पादन हुने छैन। उत्पादन भएन भने देशको हालत के हुने हो? भोकमरीले हाहाकार मच्चिने हो भन्ने कुरा सरकारले बुझ्न पर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष यही हो। तर सरकारको दिमागमा अनौठो किसिमबाट इम्बोस नम्बर प्लेट सवारी साधनहरूमा चेन्ज नगर्ने हो भने सवारी साधनहरू ठप्प हुनेवाला छन्, बन्द गर्नेवाला छ सरकारले। त्यो इम्बोस नम्बरले के दिने हो देशलाई? अनि राष्ट्रिय परिचय पत्रले देशलाई के दिने हो? जनतालाई के दिने हो? यो अनावश्यक कुरामा सरकारले किन ध्यान दिइरहेको छ? किन चासो देखाइरहेको छ? यो अनावश्यक कुराहरूमा जनतालाई जबरजस्ती अनावश्यक कामहरूमा किन पेलान दिइरहेको छ सरकारले? यो बुझ्न नसकिएको विषय हो। सरकारले ध्यान दिनुपर्ने कृषि उत्पादन बढाउनेतर्फ, देशलाई औद्योगिकरण गर्नेतर्फ छैन। सरकारको अर्को ध्यान कता छ? विद्युत निर्यात गर्ने। कति रुपियाँमा? प्रति युनिट 2 रुपियाँ केही पैसा भारूमा भारतलाई विद्युत निर्यात गर्ने क्रम सुरु भइसक्यो। यो बर्खायाममा मात्रै हुनेवाला सम्भवतः। नेपाली जनताका घर घरमा अहिले पनि लोड सेडिङ जस्तै अवस्था भोग्नु परिरहेको छ। पटक पटक विद्युत गइरहन्छ। बिजुली गइराख्नु पर्ने कारण के हो? यो बिजुली गइराख्ने हो भनेदेखि भान्सामा कसरी बिजुलीको प्रयोग हुने हो? बिजुलीको प्रयोग तब मात्र हुन सक्छ जब बिजुली जाँदै जाँदैन। बिजुली जाने अनि भान्सामा ग्यास नराख्ने हो भने हालत के हुन्छ? जनताका भान्सामा भात नपाक्ने अवस्था हुन्छ। 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टासम्म पनि बिजुली गइरहेको अवस्था अहिले पनि जनताले भोग्नु परिरहेको छ। इन्डक्सन चुलो प्रयोग गर, ग्यास सिलिन्डर हटाऊ अभियान थालेर मात्र हुन्छ। यो अभियानलाई सार्थक तुल्याउनको निम्ति सरकारले जनताका भान्साहरूमा बिजुली नियमित रूपमा उपलब्ध गराउन सक्नु पर्यो। यो हुँदैन। सरकारको ध्यान कता गइरहेको छ? मन्त्रीहरू परिवर्तन हुँदैछन्। 6 महिना जागिर खाए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जो तत्कालीन नेकपा एमालेसँग विभाजित भएर
छुट्टै पार्टीको रूपमा अस्तित्वमा आएको पार्टीका तर्फबाट केही व्यक्तिहरू मन्त्री भएका थिए। उनीहरूले 6 महिना मन्त्री खाए, सिके, मन्त्रालय कसरी चलाउने भन्ने कुरा सिके बल्ल बल्ल। उनीहरूले काम गरेर केही पनि पाएका छैनन्। सिनको भाँचेका छैनन् देशको हितमा र जनताको हितमा। एउटा अलिकति पर्यटन मन्त्री चर्चामा आए। उनले पनि नारायण हिटीभित्र बनेको एउटा रेस्टुरेन्टको निकै तहल्का मचाए। उनले बाहेक अरू कुनै पनि मन्त्रीले आफ्नो प्रभावकारिता कामबाट देखाउन पाएनन्। सिक्दै थिए, 6 महिना त सिक्न लाग्नु पनि स्वाभाविक हो। मन्त्रीहरूलाई मन्त्रालय चलाउने अभ्यास नभएकाहरूलाई मन्त्रालय चलाउन त्यति सहज छैन। तर सिकिसकेका मन्त्रीहरूलाई बिदाई गरेर अब नवसिकारुहरूलाई फेरि आज शपथ खुवाइन्छ। यो नौटङ्की के भइरहेछ? अनि यो टीका प्रथा, राजतन्त्र कालमा टीका प्रथाको विरोध गर्थ्यौँ हामीहरूले। राजाले टप्प टिप्यो, कसैलाई मन्त्री बनायो, पुग्यो। त्यो मन्त्रीले जहिलेसम्म खाए पनि भयो। अहिले पनि राजनीतिक दलका नेताहरूले कुनै पनि सडक छाप व्यक्तिलाई टप्प टिप्छन्, टीका लगाइदिन्छन्, मन्त्री बनाइदिन्छन्। अनि त्यो मन्त्री भइसकेपछि 6 महिनासम्म ढुक्क उसलाई सांसद हुन पनि परेन, सांसद नभए पनि भयो, कुनै राजनीतिक व्यक्तित्व नभए पनि भयो, राजनीतिक सुझबुझ नभए पनि भयो, राजनीतिक पार्टीका नेतालाई रिझाइ पुग्यो। यो टीका प्रथा हो कि होइन? राजतन्त्र कालको टीका प्रथा र यो टीका प्रथामा भिन्नता के हो? राजाले त बरु अलिकतिकै राजनीतिक छवि भएका मानिसहरूलाई टीका लगाउने गर्थे। अहिलेका राजनीतिक दलका नेताहरूले जुन ढङ्गले टीका लगाइरहेका छन्, यो टीका परम्पराको अन्त्य चाहेका छन् नेपाली जनताले। नेपाली जनता लोकतन्त्रको अभ्यास गर्न पाउने कि नपाउने, लोकतन्त्रको अनुभूति गर्न पाउने कि नपाउने नेपाली जनताले, यो राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा समीक्षा गर्न जरुरी छ। राजनीतिक दलका नेताहरूले यस सम्बन्धमा समीक्षा गर्न नसक्ने हो भने यसको परिणाम गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था बनिन्छ। यसप्रति वितृष्णा पैदा गराउने काम बाहेक अरू केही पनि हुने छैन। जनताले प्रश्न उठाउन थालिसकेका छन्, राजतन्त्र र गणतन्त्रमा के फरक पर्यो? उही टीका प्रथाको परम्परालाई निरन्तरता दिने हो भने भिन्नता के रह्यो महाशयहरू? यो राजनीतिक दलका नेताहरूले सोच्न पर्ने हो कि होइन? यो टीका प्रथा हो कि होइन? यो टीका प्रथालाई संविधानमा जुनसुकै व्यवस्था गरियोस्, यो टीका प्रथालाई जनताले मन पराउँदैनन्। यही टीका प्रथालाई अन्त्य गर्नको निम्ति राज संस्था विरुद्ध नाराबाजी गर्दै सडकमा उत्रिएका हुन् जनता भन्ने कुरा नेताहरूले कहिले बुझ्ने? नेताहरूले किन नबुझ्ने? देश सङ्कटमा परिरहेको छ। देशलाई औद्योगिकरणतर्फ लग्न सकिएन, देशलाई कृषि उत्पादनमा अगाडि बढाउन सकिएन भने देशमा चरम रूपमा खाद्यान्न सङ्कट बढ्ने सम्भावना बलियो बनेर गइरहेको छ। भारतबाट हामीले आयात गरिरहेका थियौँ गहुँ, वार्षिक 8 अर्बको गहुँ खरिद गरिरहेका थियौँ, भारतले निर्यात बन्द गर्यो। चामल निर्यात पनि बन्द गर्ने भनेर भारतले भनिरहेको छ। वार्षिक 45 अर्बको चामल हामीले आयात गरिरहेका थियौँ। भारतले निर्यात बन्द गर्यो भने कहाँबाट आयात गर्ने? हामीले उत्पादन बढाउनुको विकल्प छैन। उत्पादन बढाएर कृषि उत्पादनमा आत्मनिर्भर बन्न जरुरी छ। अन्य औद्योगिक उत्पादनहरूमा पनि आत्मनिर्भर बन्न जरुरी छ। नेपालभित्र आत्मनिर्भर हुन सकेका विभिन्न उत्पादनहरू छन्। जस्तो हाम्रो देशमा बिस्कुट उत्पादन भइरहेको छ, बिस्कुटमा नेपाल आत्मनिर्भर छ। यो आत्मनिर्भर बनिसकेको बिस्कुट बाहिरबाट आयात बन्द गरिदिँदा के हुन्छ? किन आयात गर्ने तिनी? नेपालमा पर्याप्त मात्रामा बिस्कुट उत्पादन भइरहेको छ। बिस्कुट फालाफाल छ। यहाँका उद्योगपतिहरूले बिस्कुट उत्पादन गरिरहेका छन्। कतिपय अवस्थामा गुणस्तरीय बिस्कुट पनि उत्पादन भइरहेको छ। ती बिस्कुट उत्पादकहरूलाई थप गुणस्तरीयता कायम गराउन बरु प्रोत्साहित गर्ने, गुणस्तरीय बिस्कुट कसरी उत्पादन गर्न सकिन्छ भन्ने कुरातर्फ व्यवस्थापनतर्फ सरकारले ध्यान दिने हो कि
बाहिरबाट थप बिस्कुटहरू आयात गरेर यहाँ आत्मनिर्भर बन्न सङ्घर्षरत उद्योगहरूलाई सङ्कटग्रस्त बनाउने, यो सरकारले सोच्न पर्ने हो कि होइन? साबुनमा हामी आत्मनिर्भर छौँ। पर्याप्त मात्रामा साबुन उत्पादन भइरहेको छ देशभित्र। साबुन हामीले बाहिरबाट किन आयात गर्ने? बाहिरबाट आयात गरिएका साबुनहरू जस्तै गुणस्तरीय साबुन यदि देशमा चाहिएको हो भने त्यो गुणस्तरीय साबुन उत्पादनतर्फ यहाँ साबुन उत्पादन गरिरहेका उद्योगहरूलाई उत्प्रेरित किन नगर्ने? त्यसतर्फ किन अगाडि नबढाउने? यसतर्फ सरकारको ध्यान पटक्कै पनि छैन। विद्युत उत्पादन देशभित्र खपत गर्न नसक्ने, भारतबाट 38 रुपियाँमा खरिद गर्ने, भारतलाई 3 रुपियाँ भारूमा बिक्री गर्ने गरी यो के नौटङ्की भइरहेको छ? यो नौटङ्की सरकारले कहिले बन्द गर्ने? यो भारतको दबावमा भइरहेको छ भन्ने कुरा जनसाधारणले बुझिसकेका छन्। जनतालाई उपयोग गर्ने विद्युत 38 रुपियाँ प्रति युनिटमा आयात गर्ने त्यही भारतबाट, अनि त्यही भारतलाई 3 रुपियाँदेखि 2 रुपियाँ केही पैसा छ, मैले ठ्याक्कै अङ्क बिर्सेँ अहिले, 3 रुपियाँ लगभग भनौँ 3 रुपियाँदेखि 11 रुपियाँसम्म, अत्यधिक 11 रुपियाँ नत्र न्यूनतम 3 रुपियाँ दर कायम गरेर भारतलाई निर्यात गरिरहेको छ अहिले नेपालले। यो नौटङ्की किन गरिरहेको छ? नेपालभित्र विद्युत पुर्याउन सकिरहेको छैन, जनताका भान्सामा विद्युत पुर्याउन सकिएको छैन, उद्योग स्थापनाहरूतर्फ जनतालाई उत्प्रेरित गर्ने, उद्यमीहरूलाई अलिकति जागरुक बनाउनेतर्फ सरकारको ध्यानाकर्षण छैन। सरकारको ध्यानाकर्षण फजुल खर्चमा, जनतालाई तनाव कसरी सृजना गर्ने, जनतालाई बोझ कसरी सृजना गर्ने, जनतालाई बढीभन्दा बढी खर्चिलो अवस्थामा कसरी पुर्याउने, जनतालाई कर कसरी थोपर्ने, यस्तै गतिविधिमा मैले अघि उल्लेख गरेँ इम्बोस नम्बर प्लेट अहिले नेपालका सवारी साधनहरूमा किन आवश्यक पर्यो परिवर्तन गर्न? चलिरहेका नम्बर प्लेटहरूले के बाधा व्यवधान सृजना गरेर अहिले इम्बोस नम्बर प्लेटको नाममा नौटङ्की गर्न खोजिएको छ? ठेकेदारहरूलाई पोस्नको लागि, सरकारलाई कमिसन प्राप्त गर्नको लागि? कसले बुझ्दैन? राष्ट्रिय परिचय पत्र बनाउने पनि त्यही हो अभियान। नेपाली नागरिकहरूसँग नागरिकता प्रमाणपत्र छँदैछ राष्ट्रिय परिचय पत्रको रूपमा, त्यसले काम गरेन। त्यो नागरिकताले काम नगरेको के हो? कहाँनिर अड्कियो? नागरिकताले काम गर्न नसकेर कहाँनिर अवरोध सिर्जना गर्यो? राष्ट्रिय परिचय पत्रको बोझ किन थोपर्न थालिएको छ? त्यही राष्ट्रिय परिचय पत्र बनाउनको निम्ति ठेक्का दिनु पर्यो कसैलाई, त्यसबाट कमिसन चाहियो सरकारलाई। धिक्कार छ। यस्तो लोकतन्त्रले जनतामा लोकतन्त्रप्रतिको अपनत्व विकास गराउन सक्छ? राजनीतिक दलका नेताहरूले समयमा नसोच्ने हो भने देश गम्भीर दुर्घटनातर्फ जाने सम्भावना बलियो भइरहेको छ। एकातिर विदेशीहरूलाई नागरिकता दिलाउनको निम्ति बाह्य शक्तिले दबाब दिइरहेको छ, अर्कोतिर संसदभित्र नागरिकता विधेयक पारित गराउने चलखेल भइरहेको छ। नेताहरूले मन्त्रीहरूले पटक पटक ठाउँ ठाउँमा बोलिरहेको सुनिन्छ, नागरिकता विधेयक अब छिटै संसदबाट पारित हुन्छ। खाली विदेशीहरूको स्वार्थमा मात्र काम गर्ने, देशका जनताको आवश्यकता के हो, जनताको स्वार्थ के हो, जनताको चाहना के हो, त्यसतर्फ पटक्कै पनि ध्यान छैन। कति भयो काठमाडौँ महानगरभित्र फोहोरको डङ्गुर थोपरिएको, नवनिर्वाचित मेयर बालेन शाहले दौडधुप गरिरहेका छन्। यसमा सरकारले सघाउनु पर्दैन। सरकारले सघाएको अनुभूति मेयरले गरिरहेका छैनन्। उनी असफल भइरहने अवस्था सृजना भइरहेको छ। फोहोर व्यवस्थापनको लागि टेकुलाई डम्पिङ साइट गरिएको थियो, त्यहाँ अवरोध भइरहेको छ। सिसडोलमा डम्पिङ गरिएको थियो, त्यहाँ अवरोध भइरहेको छ। विकल्प के हो? यसको व्यवस्थापनको विकल्प भनेको घरभित्रै फोहोर व्यवस्थापन गर्न जनताका घर घरमा अभियान थाल्नुको विकल्प छैन। यसतर्फ सरकारले ध्यान नदिने हो भने थप सङ्कट, थप रोग व्याधिहरू पनि सृजना हुने सम्भावना छ।
सरकारले समयमै ध्यान दियोस्। जनताको आवश्यकतालाई सरकारले बुझ्न जरुरी छ। हस्, आजलाई यति मात्र। धन्यवाद।